गिजाबाउ प्रधानमन्त्री हुनुहुन्थ्यो, गिजाबाउ अगाडिको गाडीमा, म पछाडिको गाडीमा हुन्थेँ बालाटारबाट निस्कँदाखेरि, हामी त्यहाँबाट यसो निस्किन साथै त्यहाँ जनताहरू रोकेर ताली बजाउँथे प्रधानमन्त्री आउनुभयो भनेर, होइन, बाटोमा अडिन्थे मान्छेहरू, नमस्कार गर्थे, जय नेपाल भन्थे, होइन, त्यो खालको वातावरणबाट अहिले तपाईँको प्रधानमन्त्री हिँडेछ भनेपछि हिँडेछ कि छैन भन्ने वास्तै नगर्ने, त्यो मोरा कहाँ जान लागेछ भनेर एउटा भाषा समेत त्यो खालको आइसक्यो। राष्ट्रिय रूपमा जुन एउटा मान्यता प्राप्त गर्नुपर्ने संस्कारहरू हो नि, त्यो संस्कारहरू विकसित नभएर पार्टीगत चाहिँ मान्यता बढी हुन गयो। त्यसले गर्दाखेरि म यसले गर्दाखेरि अथवा उसले गर्दाखेरि भन्दिनँ कि त्यतिखेरको हामीले राजनीतिक संस्कारलाई हामीले एउटा सभ्य संस्कार निर्माण गर्न सकेनौँ। सरकार चल्छ कसबाट? जनविचारबाट चल्छ, एकदम जनताको विचारबाट सरकार चल्छ, पार्टीको बहुमतका आधारमा सरकार बन्छ। यो दुईवटा कुराको भिन्नता त हुनु पर्यो। राष्ट्र समृद्ध हुन नसक्नुको कारणै हामीमा इमानदारी, हामीले यसमा माफी माग्नुपर्छ जनतासँग, मैले पनि माग्नुपर्छ। तर अहिले मलाई सोच आइसकेपछि त मैले त्यो कुरा राख्नु पऱ्यो नि, मैले हिजो गल्ती गरेँ, मैले माफी पाऊँ, होइन, हो हामी अब यसरी काम गर्छौँ भन्ने कुराको विश्वास दिलाउनु परेन र पऱ्यो नि। त्यो आवश्यकता छ क्या अहिले। त्यो हरेक इलाकामा हामीले चाहिँ के भन्दाखेरि यो स्वास्थ्य चौकी, क्या स्वास्थ्य चौकीको निर्माण हुनुपर्छ र हरेक स्वास्थ्य चौकीमा एउटा एक्सरे मेसिन हुनुपर्छ। एक्सरे मेसिन बिना थियो स्वास्थ्य चौकीहरू, एक्सरे मेसिन हुनुपर्छ त्यहाँ भन्ने त्यो एउटा धारणा, मतलब हामीले एउटा प्रजातान्त्रिक समाजवाद समाजवादी आचरण अनुसारको चाहिँ एउटा सेवा सुविधा पुर्याउनुपर्छ भन्ने सुरुवात गरेका थियौँ। भारतले एक किसिमको एउटा नक्सा उधारेको थियो लिपुलेको बारेमा, उनीहरूले आफ्नो, तर सडकमा आगो बाल्न सुरु हुँदै नहुँदै सरकारले चाहिँ एउटा निश्चित एउटा आफ्नो आधिकारिक धारणा ल्याइसकेका छ। तर यसमा तपाईँ आफ्नो धारणा चाहिँ, अथवा तपाईँको आफ्नो दलको, अथवा तपाईँ आफ्नो धारणा चाहिँ के छ? जब चाइनाबाट सी जिनपिङ नेपालको भ्रमणमा आउनुभयो, त्यसको लगत्तै इन्डियाले फेरि कालोपानीको नक्सा नै उतारेर नेपाललाई एक किसिमको दबाब दिइरहेको छ। यो यसमा कतै भारतको कतै एउटा कूटनीतिक चाल त होइन यो? सारा खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक नमस्कार। नेपाली काङ्ग्रेसका तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, सुशील कोइराला र नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको सल्लाहकारको भूमिकामा रहिसक्नुभएका नेपाली काङ्ग्रेसका नेता सुवीर खनालसँग आज हामीले संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्कार। धन्यवाद। सारा परिवार सबैलाई मेरो पनि धन्यवाद छ। आराम हुनुहुन्छ? आराम छु। आजभोलि के गर्दै हुनुहुन्छ? आजभोलि म यही सक्रिय राजनीतिमै छु, सक्रिय राजनीतिमा छु, साथीभाइहरूसँग भेटघाट गर्छु, होइन, काङ्ग्रेसको साथीभाइहरूसँग भेटघाट गर्छु, छलफल गर्छु, केही कुराहरू लेख्छु, होइन, यसरी नै दिन बितिरहेको छ। तपाईँ पार्टीको प्रतिपक्षको रूपमा हुनुहुन्छ, अहिलेको द्वितीय सरकारको काम कारवाहीको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? अब खासमा के भन्दाखेरि, हामीले पहिला नेपालमा राजनैतिक स्थायित्व भएन, राजनैतिक स्थिरता भएन, त्यसले गर्दाखेरि विकास भएन भन्ने हाम्रो एउटा निष्कर्ष थियो भनौँ न, पहिलाको हाम्रो त्यो निष्कर्ष थियो। अब अहिले हामीले नयाँ संविधान आइसकेपछि द्वितीयको सरकार बन्यो, द्वितीयको सरकार बनेपछि यो एउटा थायी सरकार बन्यो, होइन, एउटा थायित्वले देला, स्थिरता देला भन्ने जनमानसमा यसबाट धेरै ठुलो अपेक्षा थियो, है, र त्यो जनताले अपेक्षा गरे अनुसारको काम मात्रै होइन कि त्योभन्दा धेरै निम्न स्तरको भूमिकामा अहिलेको सरकार गयो, द्वितीय भइकन पनि, क्या हजुर हजुर, किन भन्दाखेरि अहिले हामी यो नयाँ संविधानको प्रथम निर्वाचित सरकार हो यो, यसले चाहिँ राजनैतिक संस्कारहरू स्थापित गर्नुपर्छ, होइन, एकातिरबाट त्यो संस्कार स्थापित गर्ने कुरामा पनि यो चुक्यो, होइन, यसले अर्को कुरा के भन्दाखेरि एउटा हाम्रो आर्थिक जुन बाटो हो त्यो आर्थिक बाटो चाहिँ निर्माण गरिदिनुपर्ने थियो, त्यसका खाकाहरू कोरिदिनुपर्ने थियो, त्यो पनि गर्न सकेको देखिएन, है, जनताहरूलाई त्यो पनि गर्न सकेको देखिएन। र अर्को कुरा सबभन्दा यो सरकारको चाहिँ के भइदियो भनेर भन्दाखेरि सरकारले के गर्ने हो भन्ने नै आफैले ठहर गर्न सकेको छैन। र अर्को खास कुरा चाहिँ के भन्दाखेरि
यो सरकार पार्टीको सरकार होइन, पार्टीबाट सरकार बन्छ तर सरकार कसको बन्छ, जनताको बन्छ होइन, यसले हामी जनताको सरकार हो भन्ने कुरै भुल्दियो। यसरी तपाईँले सरकारको आलोचना गर्दा गर्दै गर्दा तपाईँको पार्टी र तपाईँको आफ्नो भूमिका चाहिँ कस्तो रहेको छ त? अब हाम्रो मेरो आफ्नो भूमिका भनेको अब अहिले भनौँ न, अहिले म साथीहरूसँग यिनै कुराहरू होइन, हामीले कस्तो संस्कार स्थापना गर्नुपर्छ, आम राजनीतिको चासोमा मैले चासो राखेको छु, मैले कुनै एउटा पार्टीको चासो राखेर होइन कि, मैले अहिले अहिले चाहिँ मैले के चासो राखिरहेको छु भन्दाखेरि नेपालमा राजनीतिप्रति जनताको वितृष्णा छ, वितृष्णा भयो हजुर, र त्यो वितृष्णा हुनासाथ यहाँनिर के हुन्छ भन्दाखेरि बडो डरलाग्दो अवस्था हो यो अवस्था भनेको होइन, किन भन्दाखेरि यहाँनिर अधिनायकवादी सोच हाबी हुनसक्छ, यहाँनिर यो प्रजातन्त्रप्रति चाहिँ अवरुद्ध हुने मार्गहरू प्रशस्त हुनसक्छन् होइन, यी यस्ता कुराहरू हुनसक्छ। किन भन्दाखेरि जनता यो 1980 दशकमा यो तपाईँको विश्वव्यापी रूपमा भोगेको पनि कुरा हो यो, जस्तो 1980 दशकमा तपाईँको युरोपमा यो दुइटै कम्युनिस्ट, अब अहिले हामीले भन्दाखेरि राइट र लेफ्ट भनौँ न, राइट र लेफ्ट विङ होइन, दुइटैप्रति जनताको निराशा छायो क्या, हामी कहाँ अहिले जुन अवस्था आइरहेको छ नि त्यस्तै अवस्था थियो, त्यो अवस्थाबाट बाहिर निकाल्नु पर्यो भनेर तेस्रो विकल्प भनेर एउटा थर्ड वे भनेर आयो, त्यो थर्ड वे भन्ने चाहिँ अर्कै हो, थर्ड वे भनेर आयो, त्यसको चाहिँ यो प्रोफेसर एन्थोनी गिरेन्स भन्ने है उनले लेखेका थिए, गिरेन्सको हो, अनि त्यसलाई चाहिँ व्यवहारमा टनी ब्लेयरले लिएर आउनुलाई उनले न्यू ब्रिटेन माई भिजन अफ यङ कन्ट्री भनेर एउटा थर्ड वेको एउटा सोच उनले निकाले, र त्यो सोचबाट उनले आफ्नो लेबर पार्टीको टोटल त्यति भनौँ न अब त्यो पहिला सुरुदेखिको पार्टीमा भएको धाराहरूलाई समेत संशोधन गरे उनले, हाम्रो मूलभूत जुन उनीहरूको सिद्धान्त थियो नि त उसको लेबर पार्टीको हजुर त्यसलाई समेत परिवर्तन गराएर उनले न्यू ब्रिटेन माई भिजन अफ यङ कन्ट्री भनेर ल्याएर दुईपटक मतलब चुनावमा आए। उनी आउन साथै यतापट्टि के हो भन्नुहोला भने यो अमेरिकामा बिल क्लिन्टन चुनावमा उत्रिएका थिए, बिल क्लिन्टनले पनि अमेरिकाको तपाईँको चुनावमा वेलफेयर स्टेटको अवधारणालाई सबभन्दा पहिला प्रवेश गराएको अवस्था त्यही नै हो, त्यो पनि थर्ड वेकै अनुसरण गरे क्या उनले पनि, र उनले पुटिङ द पिपुल फर्स्ट भन्ने किताब लेखेको थियो है, त्यो त्यो किताबहरू तपाईँहरूले पढ्नुभयो भने थाहा हुन्छ है, पुटिङ द पिपुल फर्स्ट भन्ने लेखेको, त्यस्तै गरेर तपाईँको इटालीमा पनि डेमोक्रेटिक सोसियलिस्टहरूले नै चुनाव जिते है, यता जर्मनमा स्रोडर भन्नेले जिते है चान्सलरमा, भने एउटा त्यो कस्तो भने जनतालाई जुन एउटा वितृष्णा आएको थियो नि राजनीतिप्रति, त्यसबाट उनीहरूले नयाँ नयाँ विकल्पमा लगे क्या, नयाँ विकल्पमा लगेर त्यो एउटा जुन दुर्घटना हुने हो नि राजनीतिक दुर्घटना, राजनीतिक दुर्घटना हुनबाट उनीहरूले जोगाएका थिए है, त्यही अनुरूप अहिले हाम्रो नेपालमा पनि अहिले के भइरहेछ भन्दाखेरि राजनीतिक राजनीति चाहिँ दुर्घटनातर्फ लम्किरहेछ, जनतालाई घृणा नै हुन्छ राजनीतिज्ञ भन्दा, हिजो भन्नु न अब 48 साल तपाईँले जुन ब्रिटिस अमेरिका इटलीको जुन उदाहरण प्रस्तुत गर्नुभयो, तपाईँ 48 सालदेखि नेपाल राजनीतिलाई चाहिँ एकदम नजिकबाट चाहिँ निहाल्नु, मैले त्यही भन्दैछु, पहिला हामी 48 सालकै कुरा म गर्छु है, 48 सालमा के थियो भन्दाखेरि नेता भनेपछि त्यो प्रति बडो मान्छे संवेदनशील थियो, त्यो प्रति मतलब एउटा जनताले नेता भनेपछि नि एउटा पार्टीको नेता भनेपछि त्यो त्यो चाहिँ एउटा नैतिकताको धरोहर हो, त्यो हाम्रो समाजको धरोहर हो, त्यो हाम्रो सम्पत्ति हो होइन भन्ने एउटा उसप्रतिको एउटा तपाईँको के भन्दाखेरि ठुलो एउटा आवेग लुकेको थियो क्या त्योभित्र, सकारात्मक आवेग लुकेको थियो है। अब म उदाहरण दिन्छु, गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो, गिरिजाबाबु अगाडिको गाडीमा म पछाडिको गाडीमा हुन्थेँ, बालाटारबाट निस्कँदाखेरि हामी त्यहाँबाट यसो निस्किन साथै त्यहाँ जनताहरू रोकेर ताली बजाउँथे प्रधानमन्त्री आउनुभयो भनेर होइन, बाटोमा अडिन्थे मान्छेहरू, नमस्कार गर्थे, जय नेपाल भन्थे होइन, त्यो खालको वातावरणबाट अहिले तपाईँको प्रधानमन्त्री हिँडेछ भनेपछि हिँडेछ कि छैन भन्ने वास्तै नगर्ने, त्यो मोरा कहाँ जान लागेछ भनेर एउटा भाषा समेत त्यो खालको आइसक्यो, भनेपछि तपाईँ अन्तर त्यसमा हेर्नुहोस्,
सांस्कृतिक विचलनतिर गइरहेको छ भन्ने कुरा हो तपाईँको जोड? होइन, हामी सांस्कृतिक विचलनतर्फ मात्र किनभने भाषिक रूपमा हाम्रो होइन भाषिक रूपमा पनि हो तर यो किन सांस्कृतिक धार पनि छोड्दै जानु हुन्छ। भाषिक रूपमा हामी किन, हामी सांस्कृतिक धार त हो त्यो, तर भाषिक परिवर्तन किन आयो भन्दाखेरि, किन आयो भन्दाखेरि नेताहरूको निर्वाचनमा गरेको प्रतिज्ञा जुन हो नि त्यो प्रतिज्ञा नै झुठो हुँदैन। अब अहिले के हुनु पर्यो भने हाम्रो सुधार भनेको प्रतिज्ञा जुन हामीले गर्छौँ नि जनता समक्ष, त्यो झुठा प्रतिज्ञा गर्नु भएन, झुठा आश्वासन दिनु भएन, होइन हामीले गर्न सक्ने कुराहरू, हामीले गर्ने कुराहरू, हामीले भएका कुराहरू जनतामा राख्नु पर्यो, जनतामा आज राख्नु। भनेपछि तपाईँले अघि राजनीति दुर्घटना हुन लागेको छ भन्नुको कारण चाहिँ अहिलेको सरकारको जुन घटना दुर्घटना, सरकार मात्रै होइन, म यो सरकार मात्रै भन्दिनँ, हाम्रो यहाँले सोध्नु भएको थियो नि मलाई 48 सालदेखि अहिलेसम्म, हजुर हजुर, 48 सालदेखि अहिलेसम्म केही 3 वर्ष छ नि, 48 देखि त्यो 3 वर्ष हाम्रो जुन शासन हामीले सञ्चालन गऱ्यौँ नि त्यतिखेरको अवस्थाबाट ठुलो विचलन आएछ। 3 वर्ष चाहिँ विचलित थिएन, त्यतिखेर जनताहरूले भनेकै कुराहरू जनताहरूले आस्था राख्ने नै अवस्था थियो। त्यसबाट जुनसुकै पार्टी होस्, म यो पार्टी ऊ पार्टी भन्दिनँ कि अहिले, तर जुन तपाईँले जुन 3 वर्षको अन्तरको कुरा गर्नुभयो, तर तर 3 वर्षको अन्तर पश्चात त फेरि नेपाली काङ्ग्रेसकै चाहिँ आम नेपाली जनताले विरोध गर्न थालेको थियो नि। होइन, विरोध भने त प्रजातन्त्रमा विरोध गर्छ, नेपाली काङ्ग्रेसको विरोध गरे पनि नेपाली काङ्ग्रेसले जुन बाटो अख्तियार गरेको थियो नि, जुन नीति अख्तियार गरेको थियो, त्यो नीति अख्तियार गरेको नीति चाहिँ अहिलेसम्म मेरुदण्डको रूपमा काम लागिरहेछ क्या सरकारहरूको। जस्तो अब यहाँलाई म उदाहरण दिन्छु, अब हामीले 8 कक्षासम्म पहिला सबभन्दा पहिला 8 कक्षासम्म फ्री एजुकेसन दिने कुरा गऱ्यौँ होइन, घोषणा गऱ्यौँ, त्यसले भएन, फेरि 10 कक्षासम्म गयौँ। अब त्यसको प्रयोग र त्यसलाई कार्यान्वयन गर्ने पक्ष, त्यो पक्ष के भयो, कमजोर भयो। नीति त ठिक थियो होइन, नीति जुन बेलामा ल्याइएको थियो त्यो त ठिक थियो नि, त्यसपछिको कार्यान्वयन पक्षहरू जुन हो नि त्यो कमजोर भयो, हुनाले अहिले के भयो, प्राइभेट स्कुलहरू धेरै अगाडि आए होइन, सरकारी स्कुलले तपाईँको स्तरीय शिक्षा प्रदान गर्न सक्ने अवस्था निर्माण भएको भए भ्रष्टाचार पनि हुँदैन थियो, भ्रष्टाचारमा पनि कमी आउँथ्यो, हुँदैन थियो होइन कि, कमी आउँथ्यो हजुर, होइन हामीले शिक्षा यति महँगो बनाइदियौँ कि समाज भ्रष्टाचारतिर चाहिँ ढल्कियो क्या, झुल्कियो बनाएको, मतलब मैले भन्न खोजेँ। अब त्यस्तै तपाईँको त्यतिखेर के थियो, खानेपानीहरू थिएन, व्यवस्था थिएन, घर उसमा के अरे वडा वडामा एटलिस्ट खानेपानीको सुविधा पुर्याउनुपर्छ, घर घरमा पुर्याउनुपर्छ भन्ने नीति निर्माण भयो, त्यो अनुसार कामहरू सुरु भयो, 75 जिल्लामा रोड लिङ्केज हुनुपर्छ होइन सदरमुकामसम्म भनेर, त्यो रोड लिङ्केजका कामहरू सुरु भएको थिए होइन। अब त्यतिखेर के थियो, यो नेट इन्टरनेट भन्ने त थिएन नि, मोबाइल सोबाइल त थिएन, त्यही भएर हामीले के गरेका थियौँ, त्यो हरेक इलाकामा हरेक गाविसमा हुलाकको व्यवस्था हुनुपर्छ भनेर हुलाकको व्यवस्था गरेका थियौँ होइन, मतलब हरेक तपाईँको जस्तो उसमा क्षेत्र इकाइ भन्ने थियो त्यतिखेर, इलाका भन्ने थियो, त्यो हरेक इलाकामा हामीले चाहिँ के भन्दाखेरि यो स्वास्थ्य चौकी क्या, स्वास्थ्य चौकीको निर्माण हुनुपर्छ र हरेक स्वास्थ्य चौकीमा एउटा एक्सरे मेसिन हुनुपर्छ, एक्सरे मेसिन बिना थियो स्वास्थ्य चौकीहरू, एक्सरे मेसिन हुनुपर्छ त्यहाँ भन्ने त्यो एउटा धारणा, मतलब हामीले एउटा प्रजातान्त्रिक समाजवाद समाजवादी आचरण अनुसारको चाहिँ एउटा सेवा सुविधा पुर्याउनुपर्छ भन्ने सुरुवात गरेका थियौँ क्या, त्यसले गर्दाखेरि त्यो सुरुवात खराब थिएन, तर कार्यान्वयन पक्ष त्यसपछि जुन भयो नि, कार्यान्वयन पक्षहरू चाहिँ ध्वस्त भएर गए, त्यसकारण जनताको वितृष्णा सुरु भयो। तपाईँले यो जुन त्यो जनताको वितृष्णा सुरु भयो भनिरहँदाखेरि सत्तामा त धेरैभन्दा बढी नेपाली काङ्ग्रेस नै थियो, यो पहिला थियो, त्यो पद्धतिलाई कायम गराउनको निम्ति अथवा जुन तपाईँले 48 सालमा जुन पद्धति तपाईँले सुरुवात गर्नुभएको थियो जनतामा, त्यो चिजलाई चाहिँ इस्टाब्लिस गराउनको लागि त तपाईँहरूकै हात थियो नि त, तपाईँ आफै अहिले फेरि यसको आलोचना गर्दै हुनुहुन्छ? होइन होइन, मैले यसको आलोचना म गरेको होइन कि, मैले कार्यान्वयन पक्षको आलोचना गरिरहेको छु कि, म त्यो नीतिको आलोचना गरिरहेन, मैले कार्यान्वयन पक्षको आलोचना गरिरहेको छु। यहाँनिर के भइदियो भन्नुहोला भने, त्यसपछि हामी अस्थिरता आयो होइन, अस्थिरता, राजनीतिक अस्थिरता आयो, राजनीतिक अस्थिरता पनि मैले भनिरहेको छु, हामी कहाँ अघि यहाँले पनि भन्नुभयो संस्कारको कुरा गर्नुभएको थियो, संस्कारको कुरामा हामीहरूको कस्तो संस्कार बस्यो त होइन, राजनीतिक संस्कार हाम्रो कस्तो बस्यो त भन्दाखेरि, त्यसले समाजमा कस्तो असर गर्यो भन्दाखेरि,
यो यो कम्युनिस्ट छ, यो काङ्ग्रेस छ भनेपछि तपाईँको पिटापिट गर्ने होइन, बोलचाल नगर्ने, एउटा एउटाको एउटाको को छोरी चाहिँ नि अर्कोको छोराले बिहा नगर्ने, हेर्नुहोस् त यस्तो खालको एउटा हामीले यो खालको सामाजिक परिवेश पनि त भयो नि त्यतिखेर होइन, यी कुराहरूलाई पनि हामीले भुल्नुहुन्न है भनेपछि त्यसले गर्दाखेरि के हो भने हामी कहाँ पार्टीगत क्या राजनीतिक संस्कारले जुन एउटा राष्ट्रिय रूपमा जुन एउटा मान्यता प्राप्त गर्नुपर्ने संस्कारहरू हो नि त्यो संस्कारहरू विकसित नभएर पार्टीगत चाहिँ मान्यता बढी हुन गयो। त्यसले गर्दाखेरि म यसले गर्दाखेरि अथवा उसले गर्दाखेरि भन्दिनँ कि त्यतिखेरको हामीले राजनीतिक संस्कारलाई हामीले एउटा सभ्य संस्कार निर्माण गर्न सकेनौँ। त्यो चाहे कार्यान्वयनको पक्षमा होस्, चाहे त्यो तपाईँको हाम्रो कारोबारको पक्षमा होस्, चाहे त्यो आदरको पक्षमा होस्, चाहे त्यो सामाजिक संरचनाको निर्माणको पक्षमा होस् होइन। आखिर राजनीति भनेको त के भन्दाखेरि एउटा कुनै गुण भएको, एउटा कुनै चरित्र भएको, यो चरित्र भएको समाज निर्माण गर्छु भन्ने होइन र समाजको चरित्र खोज्ने हो नि हामीले। भनेपछि तपाईँ अहिले प्रतिपक्षी दलमा हुनुहुन्छ अहिले तपाईँ होइन, भनेपछि तपाईँले अब यो अहिले यो अहिलेको यो दुई देश सरकारलाई चाहिँ तपाईँ के सुझाव दिनुहुन्छ त जुन त्यो संस्कार राजनीतिक संस्कार जस्तो मैले भनि नै रहेको छु, जस्तो अस्ति भन्नु न सातजना प्रदेश प्रमुख फाल्ने होइन एकैचोटि हजुर, त्यो त्यो त संवैधानिक संविधानले त्यसलाई मर्यादा दिँदैन नि त्यो कुरा गर्न। भनेपछि भोलि भोलि यो संस्कार के भयो, गलत संस्कार बस्यो, भोलि तपाईँको चुनाव भयो होइन, निर्वाचन भयो, अब राष्ट्रपति फाल्दियो नि, विरोधी विरोधीको बहुमत भयो भने होइन, प्रदेशमा जुन प्रदेश प्रमुख भन्ने छ नि त्यो र हाम्रो राष्ट्रपति भनेर त एउटै हो नि, त्यो पदको गरिमा क्या कुन पदको कहाँनिर गरिमा राख्ने भन्ने कुरासम्म ख्याल गरिँदैन क्या यहाँनिर प्रयोग गरेको होला नि त होइन, त्यही त गलत भयो। प्रयोग गर्ने भन्दाखेरि तपाईँको दुई तिहाईको अधिकार जे मन लाग्यो त्यही प्रयोग गर्न लाग्यो, त्यो त प्रजातन्त्र भएन नि। संस्कारको कुरा मैले अघि गरेँ नि, त्यही कुरा नीतिगत रूपमा कानुनले पनि अधिकार दिएको होला नि त, त्यसमा त कानुनले अधिकार दिएको हुन्छ, त्यो संस्कार र कानुन भनेको अलिक भिन्न कुराहरू हो नि होइन। हामीले संस्कार र कानुनसँग तुलना गर्ने जस्तो भन्नु न, राष्ट्रपति फाल्न पाइन्छ नि त, फाल्दिने अब फेरि अस्थिरतातिर हामी जाने सङ्केत त उहाँहरूले त्यो दिनुभयो नि, त्यस्तो त्यस्तो सङ्केतहरू दिनु हुँदैन क्या। म यहाँले सुझाव भन्नुभयो, मैले भन्न खोजेको कुरा के भने ठिक छ, प्रतिपक्ष दलले हिजो नियुक्ति गरेको के अरे त्यो हाम्रो प्रदेश प्रमुखहरू हुनुहुन्छ नि, उहाँहरू सातैजनाले के चाहिँ गल्ती गर्नुभयो, के चाहिँ अपराध गर्नुभयो, उहाँहरूलाई फाल्ने भने त होइन कि गल्ती गरेको हुनु पऱ्यो, कि अपराध गरेको हुनु पऱ्यो, कि उहाँहरूको आस्थामा कमी हुनु पऱ्यो राज्य र प्रदेशप्रतिको होइन, केही त छैन, नोमिनल छ। उहाँहरूले त्यसको विषयमा तपाईँहरूले केही उहाँहरूको कमी कमजोरी के हो भनेर तपाईँको पार्टीले केही आधिकारिक धारणा मागेको छैन सरकारको के विषयमा? त्यसमा हामी सात प्रदेशको प्रमुखहरू त्यो त पार्टीले गर्ने कुरा हो, त्यो अहिलेसम्म मागेको छैन। तर मैले भन्दाखेरि नि म चाहिँ के भन्छु भने जस्तो हामीले त्यसो भए त राष्ट्रपति पनि फाल्दिने व्यवस्था, अनि फेरि पहिलाको जस्तै आज जस्तो राजदूत हामीले त्यही गऱ्यौँ क्या, हामीहरूको हेर्नुहोस् है, राजदूत सरकार बदलिआ, राजदूत बदलिहाल्यो, त्यो भएपछि विदेशीले हेर्ने दृष्टिकोणमै अलग भयो नि। राजदूतले बोलेको कुराहरूलाई कति कति तौल दिने, राजदूतले भनेका कुराहरू यसको देशमा कार्यान्वयन हुन्छ कि हुँदैन भनेपछि उसले बोलेकै कुनै प्रश्न चिन्ह भएपछि राजदूत किन पठाउने, उसको उसको औचित्य के त, किन खर्च गर्ने, त्यसो त पठाउँदै नपठायो भने यहीँ बोलाएर कुरकुर कुरा गऱ्यो भने त त्यो देशहरूमा होइन। मैले भन्न खोजेँ नि यसको यसको त यस्ता असरहरू हुन्छ नि, भनेपछि राजदूतमा हामीले यो कुरा सुरु गरेका थियौँ, गलत संस्कार यो कुसंस्कार हो राजनीतिक होइन, अब आएर प्रदेश प्रमुखमा हामीले यो संस्कार सुरु गऱ्यौँ, अब आएर हामी भोलि भनौँ न भोलि सत्ता समीकरण भयो मानिलिनुहोस्, आजकै नेकपा फुट्यो भोलि अर्को सरकार भन्यो, अब राष्ट्रपति फाल्दिने यसको भन्दा यो परम्परा बसाल्नु हुँदैन, एउटा मेरो सुझाव है। दोस्रो सुझाव, जनतालाई हेप्नु भएन, सरकार भनेको जनताबाट बनेको हुन्छ होइन, सरकार भनेको पार्टीको तपाईँको के भन्दाखेरि बहुमतबाट सरकार बन्छ होइन, तर सरकार चल्छ कसबाट, जनविचारबाट गर्छ एकदम, जनताको विचारबाट सरकार चल्छ, पार्टीको बहुमतका आधारमा सरकार बन्छ, यो दुईवटा कुराको भिन्नता त हुनु पऱ्यो
त्यस कारण जनता जुन हेप्ने प्रवृत्ति छ नि अहिले, अब हरेक कुरामा भन्नुहोस् होइन, ट्याक्सेसनका पोलिसीमा भन्नुहोस्, अब फरेन पोलिसीकै कुरामा भन्नुहोस् होइन, अथवा तपाईँको अरू कुराहरू छ नि हाम्रो सामाजिक ऊहरू लैजाने कुराहरूमा, अब बोल्ने कुराहरूमा समेत एउटा राष्ट्र प्रमुख त होइन, सरकार प्रमुखले कसरी अभिव्यक्ति गर्ने भन्ने कुरामा समेत सचेतता छैन होइन, भनेपछि यो खालबाट देश चल्दैन, यसरी तपाईँले सरकारको आलोचना गर्दै गर्दा अब अहिले उपनिर्वाचन पनि हुन लागेको छ, एक किसिमले हेर्दाखेरि तपाईँहरूको नेपाली काङ्ग्रेस पार्टीभित्रै नै उपनिर्वाचनको चाहिँ प्रतिनिधिहरू छान्न नसकेर एक किसिमको झैझगडा भएको आएको थियो हिजोसम्म, तर अहिले तत्कालीन अवस्थामा चाहिँ अब यसको तयारी चाहिँ कस्तो गर्दै हुनुहुन्छ तपाईँहरूले? अब यसको तयारी त अब अहिले खास उपनिर्वाचन भनेर त एक दुई ठाउँकै कुरा हो, हाम्रो त्यो पनि त एउटा महत्त्व होइन, महत्त्वपूर्ण हो, यसले पनि एउटा केही सङ्केत दिन्छ होइन, यसले पनि केही राजनीतिक सङ्केत त यसले दिन्छ नि, तर हामीहरू कहाँ यही छ, हामीहरू कहाँ के छ भन्दाखेरि अब एक दुईवटा हो, यसको महत्त्व छैन भनेपछि पार्टीहरू त्यति सजगै हुँदैनन् क्या। मैले भने नि एउटा तपाईँको त्यसबाट कुनै व्यक्तिको व्यक्तित्व विकास गर्ने हो, व्यक्तित्व निर्माण गर्नुपर्ने छ भने त्यसप्रति सबै ओहिरिन्छन् होइन। ल म तपाईँलाई उदाहरण दिन्छु, वामदेवजीलाई टिकट दिएको भए अहिले अब मारामार हुन्थ्यो क्या होइन। मलाई हामीहरूको त्यस्तो छ क्या चलन, राजनीतिप्रतिको जुन एउटा त्यो त्यसको धर्म निर्वाह गर्नुपर्ने कुराहरू हुन्छ नि, त्यो निर्वाहप्रति छैन क्या, व्यक्तिप्रतिको धर्म निर्वाहमा छ अहिलेको राजनीति। त्यसले गर्दाखेरि हामीहरूको पनि त्यही हो, हामीहरूको ती हाम्रो पौडेलजीलाई दिएको छ टिकट होइन पोखरामा, उहाँ अलि पुरानै मान्छे हो, उहाँ अलि पुरानो मान्छे हुनुहुन्छ, अब मान्छे अनुभवी मान्छे हो, अनुभवी मान्छे हो, हामीले त्यसमा उहाँलाई टिकट दिँदा विवाद गर्ने ठाउँ छैन छैन, तर अब उहाँले टिकट पाउनुभयो भनेर भनेपछि अब यहाँ के भन्दाखेरि कसरी लाग्नुपर्ने हो, के हो हाम्रो पार्टीको नीति, यो हामी यसरी काम गरेर जान्छौँ होइन, हाम्रा कार्यक्रमहरू यी हुन् होइन, हामीले चाहिँ अहिले गरेको अहिले सरकारले जुन छ सत्तामा बसेर जुन काम गरेको छ त्यो काम गरेको कुरालाई सरकारलाई हामीले रोक्नलाई पनि हामीसँग एकजना भने पनि सङ्ख्या बढ्दाखेरि त्यो कुरामा प्रभावकारी भूमिका हुन्छ होइन, सरकारले गरेका गलत कुराहरू यो कुरा गलत गरेको छ त्यसलाई हामीले रोकथाम गर्नलाई हामीलाई एकजना भने पनि तपाईँहरूले हामीलाई थप दिनुहोस् होइन, प्रतिपक्षको आवाज बलियो हुन्छ भन्ने त्यसरी हामीहरूको जानी एउटा हुन्छ नि त्यो खालको प्रक्रिया अवलम्बन छैन हामी यहाँ। मैले त्यही भएर मैले भन्छु क्या वितृष्णा राजनीतिप्रति जनताको वितृष्णा छ भन्नेको कारण नै यही हो होइन। मलाई कता मलाई अलिकति मेरो आफ्नो मनमा लागेको कुरा होइन, र तपाईँले यो वितृष्णा शब्द जनतासँग पनि जोड्नु भएको छ, तपाईँ कतै तपाईँ आफ्नै पार्टीभित्रको वितृष्णा त ओकल्दै हुनुहुन्न तपाईँले? मेरो आफ्नो पार्टीभित्रको मेरो आफ्नो पार्टीसँग पनि मतलब सायद तपाईँको त्यही पार्टीकै वितृष्णको कारणले होइन, मेरो राजनीतिक उसमा चाहिँ त्यही खालको वितृष्णा देख्नु भएको त्यो होइन। जस्तो भन्नु न म एउटा राजनीतिक काम गर्ने मान्छे होइन, राजनीतिमा काम गर्ने मान्छे, मैले गएर मैले काठमाडौँमा मैले डेरा खोजेँ भने पाउँदिनँ राजनीति गर्ने भनेपछि होइन। राजनीति गर्ने मान्छेहरूले के गरिदिए भन्दाखेरि, राजनीतिले के गर्यो भन्दाखेरि भ्रष्टाचार बढायो, भ्रष्टाचार बढी त्यो वितृष्णा त त्यसरी सिर्जना भएको छ नि, भ्रष्टाचार बढायो, भ्रष्टाचारका कारणले जनता आहत छन् होइन, त्यस कारण वितृष्णामा छन्। त्यही मात्रै होइन, तपाईँको जस्तो भन्नु न अब जनतालाई यतिसम्म हेपिदिए कि हिजो डन भएर हिँडेकाहरूलाई टिकट दिएर चाहिँ लिएर आएर सांसद लौ प्रभु नेता मान भनेर चाहिँ जय नेपाल गर्न लगाइदिएछन् होइन, लाल सलाम गर्न लगाइदिएछन् हो कि भन्नु त, अब तपाईँलाई नै लाज लाग्छ म यिनीहरू नेता हुन् भन्न तपाईँलाई लाज लाग्छ होइन। अब त्यस्तो मान्छेहरू लिएर आएर तपाईँको राखिदिएछ पार्टीले होइन, वितृष्णा एक थरी जनताहरू तिनीहरूबाट प्रताडित मान्छेहरूमा वितृष्णा आउँदैन राजनीतिमा आउँछ नि। अब तपाईँको पैसा यति हाबी भएको छ कि हिजोसम्म नेकपाको चाहिँ सांसद भएको मान्छे नेकपामा राजीनामा दिनु पाउनुभन्दा अगाडि ल्याएर नेपाली काङ्ग्रेसको चाहिँ सांसद बनाइदिन्छ, राजीनामै दिएको छैन भन्दा पैसाको हाबी। अब वितृष्णा त्यसले जन्मायो कि जन्माएन होइन, जन्मायो। अब जनताले एकातिर भनौँ न जस्तो भन्नु अब यही सरकार आइसकेपछि हामीले यो ऊ गड समाप्त गर्ने भने के त्यो सिन्डिकेट यातायातको होइन, यातायातको सिन्डिकेट खतम गर्ने भने सुरु गरिदिए, काम चाहिँ सुरु गरे
काम सुरु गरेर ल राम्रै गर्न लागेछन् भन्ने लाग्थ्यो. मैले पनि त्यतिखेर मैले पनि उसमा समर्थनमा बोलेको थिएँ सिन्डिकेटको खतम. मेरो पार्टीले विरोध गर्दा पनि मैले समर्थनमा बोलेको थिएँ है राम्रो गर्ला भनेर. तर अब अहिले आएर के भयो भन्नु होला भने त्यतिखेर त कमसेकम एउटा कोही मान्छे एक्सिडेन्टमा भयो सामान्य मान्छे भने त्यसलाई सिन्डिकेटले त औषधि उपचार गर्थ्यो नि. अहिले तपाईँ एक्सिडेन्टमा परेको मान्छेलाई औषधि उपचार गर्ने व्यवस्था छैन भनेपछि त्यसको प्रभाव त्यसको जुन हुन्छ नि हामीले लिएको निर्णयको होइन जनतामा के प्रभाव पर्छ इम्प्लिकेसन के हो त्यो नै स्टडी नगरिकन त्यसकै व्यवस्था त्यत्तिकै छोडिदियो बिचमा. अब बिचमा छोडिदियो भने त्यो त्यत्तिकै छ. अब यो ठेकदारहरू हेर्नुहोस् होइन ठेकदारहरूलाई चाहिँ एकदम ठिक लाउँछु यो लाउँछु भन्ने कुरा आयो सरकारको हामीले पनि समर्थन गऱ्यौँ. अब अहिले त के भयो ठेकदारहरूसँग कुरुकुरु असुली भयो कुरा त केही पनि भएन. असुल मतलब यो यसरी वितृष्णा सिर्जना गरिएको छ क्या यो भनेपछि यस खालको समस्या. अब समाधानको उपाय चाहिँ के हुन्छ? अब जस्तो समाधान त समाधान भनेको अहिले सबभन्दा ठुलो समाधान भनेको के हो भन्दाखेरि राजनीतिक कर्मीहरूको इमान्दारिता. यसको समाधानको उपाय अरू के पनि हुन सक्दैन. तपाईँ अख्तियार बढाउनुहोस् भ्रष्टाचार नियन्त्रण हुन्छ. अख्तियारलाई कार्यान्वयन गराउनुहोस् भ्रष्टाचार नियन्त्रण हुन्छ. तर राजनीतिक नेतामा इमान्दारिता भयो भने भ्रष्टाचार दुई दिनमा नियन्त्रण हुन्छ. भनेपछि अहिले देशमा अथवा राष्ट्र समृद्ध हुन नसक्नुको कारणै हामीमा इमान्दारी. हामीले यसमा माफी माग्नुपर्छ जनतासँग. मैले पनि माग्नुपर्छ. तर अहिले मलाई सोच आइसकेपछि त मैले त्यो कुरा राख्नु पऱ्यो नि. मैले हिजो गल्ती गरेँ मैले माफी पाऊँ होइन हो हामी अब यसरी काम गर्छौँ भन्ने कुराको विश्वास दिलाउनु परेन र पऱ्यो नि. त्यो आवश्यकता छ क्या अहिले पार्टीको कुरै होइन. भनेपछि तपाईँ पार्टी भन्दा पनि राजनीतिक विचारधारामै शुद्धता आउनुपर्छ. शुद्धता आउनु पऱ्यो मेरो चाहिँ त्यो दृष्टिकोण छ मेरो. र त्यो शुद्धता नेपाली काङ्ग्रेसभित्र बसेर ल्याउन सकिन्छ कि भनेर म प्रयत्नशील छु. के यो सम्भव छ तपाईँको आफ्नो पार्टीभित्रबाट? सम्भव नहुने त कुरा हुँदैन. हेर्नुहोस् अब मान्छे आफ्नै पार्टीभित्रै दुई तिनवटा धार देखा परिसकेको छ. धारहरू आउँछन् जान्छन्. त्यो कुराहरू के भयो भन्दाखेरि हामीले वैचारिक दृष्टिकोणबाट एकतामा ल्याउन नसक्नु होइन. हामीले चाहिँ चारित्रिक हिसाबबाट हामीले पार्टीलाई बाँध्न नसक्नु. हामीले बाँध्न सकेनौँ. हामीले त्यहाँ मैले अघि भने नि घुसिया पनि ल्याएछ डन पनि ल्याएछ भ्रष्टाचारी पनि ल्याएछ होइन तपाईँको चाहिँ स्मग्लर पनि ल्याएछ. त्यसरी ल्याएपछि त चारित्रिक हिसाबबाट जब तपाईँले पार्टीलाई एकीकरण गरेर लान सक्नुहुन्न होइन अनि कसरी पार्टी एकीकरण. यो शुद्धिकरणमा तपाईँले आफ्नो पार्टीभित्र कहिलेसम्ममा चाहिँ पुरा गरिसक्नुहुन्छ? अब मैले त्यो मैले यसरी यो त किनभने इमान्दारिताको कुरा निकाल्यो सोसियल डाइमेन्ड किनकि घरबाटै सुरुवात गर्नु पर्यो. घर यदि घरमा तपाईँको थोरै परिवारलाई नै त्यो इमान्दारिताको बाटोमा पहिलाउन सकेनौँ भने आम राजनीतिक कर्मीहरूलाई बुझेँ मैले. यो के हो भने यो एउटा सोसियोलोजीको एस्पेक्ट हो. यो सोसियल डाइमेन्सन भनौँ न सोसियल डाइनामिक्सले डिटर्मिन गर्छ नि यो कुराहरूलाई त निर्धारण गर्छ. त्यसले गर्दाखेरि यसमा ठ्याक्कै अल्जेब्राको फर्मुला जस्तो यो भनेर चाहिँ भन्न सकिँदैन. किन भन्दाखेरि तपाईँले एउटा मोटामोटी मेरो विचारमा म यो अर्को चुनाव हुन्छ नि हाम्रो अर्को चुनावको बेलासम्म हामी चाहिँ पूर्ण शुद्ध अवस्थामा चाहिँ नेपाली काङ्ग्रेसलाई अगाडि त्यतिखेर जनताको अगाडि हामी शुद्ध काङ्ग्रेसलाई अगाडि उभ्याउँछौँ. त्यतिखेर सायद फेरि नेपाली काङ्ग्रेस तपाईँ आफैले बाइसमा राख्ने हो कि यो चाहिँ अलिकति अलग धारको नेता निस्क्यो यसले चाहिँ हाम्रो पार्टीको विचारधाराभन्दा अलग बाटो हिँड्यो भनेर तपाईँ जनताले नै अब किनभने अब गगन थापादेखि उहाँले त्यही खालको चाहिँ बाटो अवलम्बन गरेको थियो भने तपाईँमाथि पनि त्यही खालको नीति अवलम्बन गर्न सक्ला नि त फेरि. होइन होइन अब गगन थापाले के गरे भन्ने कुरा मलाई मतलब भएन. होइन सिटौलाजीले के गरे भन्ने कुरा पनि मतलब भएन. त्यो पछिको चर्चाको छलफलको विषय हो त्यो. किनभने तपाईँहरूले सोध्नुहोस् उहाँहरूलाई उहाँले योगदान के दिनुभएको छ होइन. मूल कुरा के हुन्छ भन्नु होला भने तपाईँको मान्छेले राजनीति गरेर जाँदाखेरि तपाईँले उसलाई समाजलाई के योगदान दिनुभएको छ. तपाईँले वैचारिक योगदान दिनुभएको छ कि होइन अथवा तपाईँले चाहिँ नि अन्य भनौँ न सांस्कृतिक रूपले कुनै योगदान दिनुभएको छ कि अथवा तपाईँले चाहिँ एउटा के भन्छ त्यागको रूपमा कुनै योगदान दिनु केही एसेट तपाईँले केही पुँजी समाजको बनाइदिनुपर्छ क्या. अनि नै नेता हुन्छ. समाजलाई तपाईँ पुँजीसुजी बनाउनु छैन एकदम हाउडे जालले भाषण गरे भरमा नेता मान्ने चलन भएपछि यही हुन्छ स्थिति.
भनेपछि समाजसँगै भिज्नुपर्छ भन्ने मात्र होइन, समाजलाई तपाईँले समाजको लागि के, जस्तो तपाईँले श्रीमतीलाई होइन घरमा श्रीमतीलाई एउटा औँठी किनेर दिनुहोला, एउटा कानमा मुन्दी लगाइदिनु होला, समाजलाई तपाईँले के लगाइदिनु भएको छ? वैचारिक रूपले लगाइदिनु भएको छ कि सामाजिक रूपले लगाइदिनु भएको छ कि सांस्कृतिक रूपले लगाइदिनु भएको छ कि? त्यो हिसाबको खोजिने नगरी मान्छे नेता हुन्छ भनेपछि तपाईँको विचार उहाँहरू नेता होइन? होइन, उहाँहरू भनेर मैले व्यक्तिमा भने होइन, मैले नेतामा हुनुपर्ने गुण यो हो भनेको, मैले कुनै व्यक्तिमा म जान्न होइन, उहाँहरूले जसले जो नेता हो नि, जसलाई तपाईँहरूले तपाईँहरूले नेपाली काङ्ग्रेसभित्र त्यो खालको नेताहरू उत्पादन गर्न सक्नुहुन्छ तपाईँले, जुन अहिले तपाईँले जुन खालको एउटा मार्गदर्शन लिन खोजिरहनु भएको छ? सकिन्छ, त्यसमा सकिन्छ, त्यसमा किनभने हामी भनौँ न भोलि उहाँहरू नै आउनु होला होइन, गगन भने त के अब भनौँ न, अब हिजोकै त हुन्, अब हाम्रै भाइ त हो होइन, भने उसलाई पनि त ए भाइ यो हो भनेर मैले त कन्भिन्स गर्न सक्छु नि, बोलाएर सक्दिनँ तिमी यसरी गर यो हो, हिजो मैले उनलाई त्यो भन्थ्यो भने आज पनि त भन्न सक्छु नि, सक्छु नि होइन, अवश्य नै। अब हुन त अहिले सरकारको पनि आधिकारिक धारणा त आइसकेको छ, भारतले एक किसिमको एउटा नक्सा उतारेको थियो लिपुलेको बारेमा उनीहरूले आफ्नो, तर सडकमा आगो बाल्न सुरु हुँदै नहुँदै सरकारले चाहिँ एउटा निश्चित एउटा आफ्नो आधिकारिक धारणा ल्याइसकेको छ, तर यसमा तपाईँ आफ्नो धारणा चाहिँ अथवा तपाईँको आफ्नो दलको अथवा तपाईँ आफ्नो धारणा चाहिँ के छ? होइन, मेरो आफ्नो धारणा के छ भन्दाखेरि, अब यो एक त नेपालको भूमि हो, किन भन्दाखेरि मैले पहिला पनि होइन म सत्ता नजिक रहेर मैले हेरिसकेको, र 2015 सुशील दाई प्रधानमन्त्री हुँदाखेरि हाम्रो लिपुलेखको बारेमा त्यतिखेर प्रश्न उठ्यो हो, किन भन्दाखेरि उनीहरूले चाइना र इन्डियाले त्यसलाई एउटा तपाईँको व्यापारिक मार्ग होइन, व्यापारिक मार्ग हामीले निर्माण गर्ने लिपुलेख थ्रु भनेर उनीहरूले हस्ताक्षर गरे होइन, तत्कालीन प्रधानमन्त्रीहरू उनीहरूले त्यहाँनिर सम्झौता गरे, गरेपछि हामी कहाँ एउटा मिटिङ भयो, हामीले प्रधानमन्त्रीकै हामीले बालाटारमै मिटिङ बोलाएको थियौँ, त्यतिखेर म राजनीति सल्लाहकार थिएँ, हामीले मिटिङ बोलाउँदाखेरि महेन्द्र पाण्डे पराष्ट्र मन्त्री हुनुहुन्थ्यो, मेरो साथी नै हो पनि त्यतिखेर एमाले भनौँ न होइन, उहाँ पराष्ट्र मन्त्री हुनुहुन्थ्यो, पराष्ट्र सचिव चाहिँ अहिलेकै हाम्रो शङ्कर बैरागी नै थिए, अनि त्यो नापीको विशेषज्ञहरू पनि त्यसमा इन्क्लुड गरिएको थियो, त्यसमा हामी बसेका थियौँ, बस्दाखेरि त्यतिखेर हामीले हाम्रो के निर्णय भएको थियो भन्दाखेरि दुइटै इन्डिया त्यो त्रिपक्षीय उपस्थिति बिना त्यो सम्झौतालाई स्वीकार गर्न सकिँदैन, त्यसकारण हाम्रो उपस्थितिमा हुनुपर्छ भन्ने जानकारी दुइटै देशलाई दिने भनेर हामीले दुइटै देशलाई हामीले जानकारी दियौँ हजुर होइन। अब अहिले आएर के भइदियो भन्दाखेरि अब इन्डियासँगको कुरोमा चाहिँ त्यो लिपुलेखको चाहिँ त्यो हो, इन्डियासँगकोमा चाहिँ हाम्रो के हो भन्दाखेरि दुईवटा बिन्दु 98 बिन्दु हो है, त्यसमा दुईवटा बिन्दु यो सुस्ता छ नि, नवलपरासीको सुस्ता र कालापानी होइन, यो दुईवटा बिन्दु बाहेक अरू चाहिँ नि 96 बिन्दुहरू चाहिँ अहिले हामीले यसलाई चाहिँ सुल्टाइहाल्ने भनेर सचिव स्तरीय बैठक बसेर त्यसलाई चाहिँ निष्कर्षमा ल्याइसकेको छ, त्यो निर्माण हुँदैछ, दुईवटा बिन्दु चाहिँ त्यो चाहिँ अहिले त्यसलाई कार्यक्षेत्रभित्र त्यसको अधिकारभित्र दिएको छैन क्या, अब दुईवटा राष्ट्रको बिचको हाम्रो हो, त्यसमा म भन्छु हाम्रो हो, हामी लिन्छौँ, हामीले लिनुपर्छ होइन, तर त्यसलाई लिँदाखेरि के हल्ला गरेर चाहिँ लिँदैन, कारण किन त होइन, त्यसलाई त के भन्दाखेरि डिप्लोमेटिक च्यानलबाट जानु पऱ्यो होइन, अब डिप्लोमेटिक च्यानलबाट जस्तो अब अहिले हाम्रो अलिकति ऊ पनि राजदूत पनि अलिक स्ट्रङ नै हुनुहुन्छ क्या, निलाम्बरजी निलाम्बर आचार्य हुनुहुन्छ, उहाँ पनि कन्भिन्स गर्न सक्ने नै एउटा स्टेचर बोकेको छ नि त निलाम्बरजीले है, तर एउटा अहिले जुन त्यो प्रधानमन्त्री मोदीले भनौँ अहिले इन्डियाको तर्फबाट यो म एकैछिन हजुरलाई यसमा रोक्न खोजेँ मैले, किनभने तपाईँ
48 सालदेखिको राजनीतिक रूपमा भारतलाई नजिकबाट निहालिरहनु भएको छ होइन, र सीमाको विषयमा पनि तपाईँ मन्त्री स्तरबाट नै तपाईँले नजिकबाट हेरिरहनु भएको छ। तर जब चाइनाबाट सी जिनपिङ नेपालको भ्रमणमा आउनुभयो त्यसको लगत्तै इन्डियाले फेरि कालोपानीको नक्सा उतारेर नेपाल एक किसिमको दबाब दिइरहेको छ, यो यसमा कतै भारतको कतै एउटा कूटनीतिक चाल त होइन? यो होइन होइन, त्यो यस्तो छ, म क्लियर गरिदिन्छु यहाँलाई। यहाँ कुरा के छ भन्दाखेरि पाकिस्तानसँगको भारतको इस्यु जुन थियो नि कश्मीरको, कश्मीरको इस्युमा दुईवटा युनियन टेरिटोरीमा उसले बनायो कश्मीरलाई, होइन दुईवटा युनियन टेरिटोरीमा हालिसकेपछि त्यतापट्टिको संशोधन गर्यो। यो अहिलेको जुन म्याप छ नि, यो म्याप चाहिँ के हो भने हामी नेपालले पनि हामीले पनि त्यसलाई छोडाएको छैनौँ, हाम्रो म्यापमा छ होइन, हाम्रो कालापानी पनि हाम्रो म्यापमा छ, हाम्रो सुस्ता पनि हाम्रो म्यापमा छ, हाम्रो म्यापमा त्यो लिपुलेक पनि छ होइन, त्यहाँ त तिनटै देशको जोइन्ट हो नि, त्यो हामीले पनि छोडाएको छैन, त्यो पहिलादेखिकै हो हाम्रो नक्सा, उनीहरूले पनि पहिलादेखि नै छोडाएको छैन क्या, त्यो उनीहरूको पनि पहिलादेखिकै नक्सा हो त्यो। अहिले नयाँ नयाँ आएर नयाँ भने होइन, नयाँ भारतले जुन अहिले बनाएको नक्सा हेर्नुभयो भने नयाँ खालि यो कश्मीरवाला हो, हाम्रोवाला होइन, नयाँ नयाँ आएर त्यो थपेको होइन कि, उनीहरूले पनि त्यो निकालिरहेको छ, हामीले पनि हाम्रो हो भनिरहेछौँ, यथास्थितिमा स्ट्याटस कोमै छ, त्यो यथास्थितिमै छ। तर यथास्थितिमा भए पनि अब अहिले अहिले हामीले त्यसलाई भित्राउन त पर्यो, हाम्रो त हो जमिन, हामीले छोड्नेवाला त होइन, तर त्यसलाई जुन हामीले भित्राउने हो नि, त्यो भित्राउँदाखेरिको म अहिले सरकारको जुन स्टेटमेन्ट छ नि, त्यो स्टेटमेन्टसँग म लगभग सहमत छु, म त्यसमा असहमत छैन। किन भन्दाखेरि एउटा दुईवटा राष्ट्रको बिचको होइन सीमा भनेको त भन्दाखेरि यसो चुड्की बजाएर त कहीँ पनि कुनै पनि देशमा हुँदैन, हामीले नचाहिने कुरा गरेर भयो र अब के अरे वामदेवजी चाहिँ एकदम जानुभएको थियो कालापानी, गएर गड्केर आउनुभयो, यहाँ आउन साथ शेरबहादुरले ल्याएको चाहिँ महाकाली सन्धिमा सर्वसम्मति उहाँले नै प्रस्ताव गर्नुभयो, देश त त्यही हो, तपाईँले पनि चिन्नुभएको छ, मैले पनि चिनेको छु होइन, यहाँ लुकाएर कुरा गर्नुपर्ने त केही छैन। हामी जब लुकाएर कुरा गर्छौँ नि, लुकाएर कुरा गरेपछि अनि राजनीति राजनीतिक अस्पष्टता आउँछ क्या, कुटनीतिक अस्पष्टता आउँछ, क्लियर कुरा अब गर्नुपर्छ क्या। त्यो हाम्रो नक्सा पहिला इन्डियाले त्यही नै नक्सा राखेको हो, पुरानो नक्सा हेर्नुहोस् है, मैले पनि हेरेँ, हाम्रो हामीले पनि छोडाएको छैन होइन, त्यो बारेमा त निर्णय नै भएको छैन। निर्णय गर्नको लागि परराष्ट्र मन्त्री स्तरीय समिति गठन भएको हो, त्यो परराष्ट्र मन्त्री स्तरीय बैठक यिनीहरूको बस्दै बसेको छैन, त्यो नबस्नुको कारण चाहिँ के हो भने हाम्रो कुटनीतिक असफलता हो, किन इन्डिया भनेको ठुलो देश हो, अब हामीले फुर्ती लाएर त्यसै यहाँ ठोक्छौँ यो गर्छौँ भनेर त भएन, हामीले प्रोएक्टिभ हुनु पर्यो क्या, हाम्रो डिप्लोमेसी प्रोएक्टिभ डिप्लोमेसी। मैले तपाईँलाई के जोड्न खोजेँ भने यसैमा अहिलेको राजदूत अब देशको लागि हामीले हेर्ने कुराहरू फ्याक्टर्सहरूमा मलाई चाहिँ के छ लाग्छ भने नि, अहिलेसम्मको हामीले जुन यो 46 सालपछि हामीले जुन राजदूतहरू पठायौँ नि इन्डियामा, त्यो राजदूतहरूमध्येको एउटा हामीलाई देशलाई चाहिँ केही दिन सक्ने खालको क्या, एउटा अध्ययनशील छन् है, हो उनी लेफ्ट ब्याकग्राउन्डका हुन् होइन, तर हामी त्यस्तो बायस भएर हुँदैन देश चलाउनुमा होइन, उनी निलाम्बरजीले केही दिन सक्छन् क्या, केही गर्न सक्छन्, त्यो हाम्रो पोजिटिभ फ्याक्टर छ। अब चाहिँ हाम्रो यो डिप्लोमेसीमा अब हामी जानु तपाईको विचारमा अब चाहिँ यो सीमा विवाद त्यसबाट पनि टुङ्ग्याउन सकिन्छ भन्ने, उनी होइन, अब हामी प्रोएक्टिभ भएर जानु पर्यो, सीमा विवाद टुङ्ग्याउनु पर्यो, हाम्रो अलिकति पोजिटिभ फ्याक्टर चाहिँ त्यो छ मैले। अब हामी अन्तिम अन्तिममा छौँ, अब सरकारको पनि लगभग आयु छुट्टिँदै छ, अब अर्को निर्वाचनलाई खासै धेरै समय पनि छैन, सरकारको भने मतलब मैले अब दुई वर्ष अझै दुई वर्ष भनेको अब तीन वर्ष त अब लगभग टुङ्गिसकेको छ, अब दुई वर्ष भनेको अब आजभन्दा भोलिभन्दा त्यतिकै गइहाल्छ, त्यस कारणले अब आउँदो चुनावसम्मको अवधिमा अघि नै तपाईँले भनिसक्नु भएको छ राजनीतिक इमान्दारिता चाहिँ हामीले पार्टीबाट स्थापित गरिसक्छौँ भनेर भनिसक्नु भएको छ भने, अब त्यसको लागि त्यो सेरोफेरा अब छोटोमा मात्रै त्यो सेरोफेरामा रहेर आफ्नो के भनाएर राखिदिनुहोस् न। अब अहिले हामीले के भन्दाखेरि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि, जनतालाई हामीले
हाम्रो आफ्नो दर्शन, हाम्रो दर्शन के हो त्यो स्पष्ट पार्नु पऱ्यो। हामीले के गर्न खोजेको त्यो चाहिँ टार्गेट हुनु पऱ्यो क्या, बुल्साई टार्गेट हुन्छ नि होइन, बुल्साई टार्गेट हुनु पऱ्यो है। र त्यसपछि कुन प्रक्रियाबाट हामी त्यो गर्दैछौँ त्यसमा हुनु पऱ्यो, र जनताको सहभागिता होइन, हामीले त्यसलाई हामीले कसरी अगाडि बढाउँछौँ र हाम्रो प्रतिबद्धता के हो, र त्यसमा हामी चुक्यौँ भने हामी कुन खालको दण्ड हामी भोग्छौँ त्यो पनि चाहियो। पार्टीमा छ भने चाहिँ भ्रष्टाचार गर्यो, फलानुले सुन बोक्यो, कन्टेनरका कन्टेनर सुन ल्यायो भन्ने आइरहेछ, कारवाही गर्दैन। पार्टीले त कारवाही गर्न सक्छ नि, पार्टीलाई त प्रमाण खोल्नु पर्दैन नि, पार्टीलाई त भोइस हो पिपुलको, एकदम अवश्य नै होइन हो। त्यो प्रक्रिया बसाल्नको लागि हामी यो गर्दैछौँ भन्ने कमिटमेन्टसहित हामी जानुपर्छ। र हामीले 5 वर्ष अब चुनाव जितेपछिको हामी यो नेपाल, यस्तो खालको नेपाल हामी तपाईँहरूलाई सुम्पिन्छौँ भन्ने चाहियो, नेपालकै पुरा होइन, हामी यो नेपाल, यो परराष्ट्र नीति भएको नेपाल, यो जनताको स्तर भएको नेपाल, यो शिक्षा पाउने नेपाल, खान नपाउनेले खान पाउने नेपाल होइन, गर्न नपाउनेले गर्न पाउने नेपाल, विदेशीका पाखुराहरू भित्रिने नेपाल होइन, विदेशको ब्रेन र ब्रान्ड भन्छ नि तपाईँको, देश निर्माण गर्न एउटा ब्रेन हो एउटा ब्रान्ड भयो, ब्रान्ड भनेको मसल, ब्रेन भनेको दिमाग। अब ब्रेन पनि बाहिर छ, ब्रान्ड पनि बाहिर छ, अहिले खेतहरू हेर्नुहोस् त सबै बाँझो हुँदै, सबै बाँझो छ होइन। भनेपछि त्यो खालको र हामीले अहिले चाहिँ सबभन्दा हेर्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि नेपाललाई अहिले हामी सशक्त हुनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि अहिलेको राजनीतिमा चाहिँ नेपाललाई हामी कुनै पनि अन्तर्राष्ट्रिय भूमिको यो प्लेग्राउन्ड बनाउन दिँदैनौँ, यो कुरामा हाम्रो प्रतिबद्धता सबै पार्टीको हुनु पऱ्यो क्या। अहिले हामी प्लेग्राउन्ड बनाउनेतिर हामी लम्किरहेछौँ, त्यो कुरालाई हामी बसेर छलफल गरेर यो कुरालाई हामी हुन दिँदैनौँ, जनताको हामी सुरक्षा गर्छौँ, हाम्रो राष्ट्रियताको सुरक्षा गर्छौँ होइन, र यहाँ गलत इलिमेन्टहरूलाई चाहिँ हामी यहाँ उड्न दिँदैनौँ। अब जस्तो विभिन्न इलिमेन्टहरू पनि पहिला विगतमा काम गरिसकेर यिनीहरू गलत हुन् भनेर जनताले तिरस्कार गरिसकेका इलिमेन्टहरू पनि आउन प्रयत्न गर्छन् नि, हजुर हजुर, किन भ्याकुम क्रिएट भएको छ मैले भने नि, अवश्य नै त्यो भ्याकुममा त छिर्न खोज्छ, भ्याकुम भने भ्याकुममा त तपाईँको त्यसै म्याग्नेटिक इन्डक्सन हुन्छ नि त्योभित्र त होइन, त्यो म्याग्नेटिक इन्डक्सनले तान्न खोज्छ हो, त्यसले गर्दाखेरि यी कुराहरूबाट हामी बचाउँछौँ भनेर जनतालाई सबभन्दा म छोटकरीमा के भन्न चाहन्छु भने हामीले 5 वर्षपछि यस्तो नेपाल तपाईँहरूको हातमा सुम्पन्छौँ भनेर नेपालको चित्रण गर्न सक्नुपर्छ। तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिएर आम जनताको समस्या आफ्नो विचार राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर, म सारा परिवारका सम्पूर्ण पत्रकार साथीहरू होइन, अरू टेक्निकल पक्षमा काम गर्ने साथीहरू सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। हस्।